77 जिल्लाबाट हामी उठेका छौ। यो कुरा हामीले राज्यलाई चुनौती र च्यालेन्ज दिन चाहन्छौ कि ती हत्याराहरू कानूनले यदि दोषी नठहराए पनि ती उनीहरू दोषी र हत्यारा हुन् भन्ने बाँचेका जीवित युवाहरू जुन हत्यामा हत्याकाण्ड दोषीलाई कारबाहीको माग गर्दै सुर्खेतमा आन्दोलन, न्याय पाउन अन्योल। रुकुम पश्चिम चौरहरी नगरपालिकामा गत भएको घटनामा अझै पनि पीडक पक्षहरूले न्याय पाइरहेका छैनन्। यसैबीच पीडकका आफन्तहरूले सुर्खेतमा फेरि आन्दोलन गरेका छन्। पुरै जानकारी पाउनका लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने मोरङ अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नभुल्नु होला। रूपमा विभिन्न जिल्ला, गाउँ, ठाउँ, हरेक बस्तीबाट हाम्रा समुदायका युवाहरू र हामीहरू सबै न्यायको लागि उठिरहेका छौँ। तर आज सम्मानित उच्च अदालतको गेटमा यो कालो ब्यानरमा हामी फेरि पनि न्याय हामीलाई चाहिन्छ, हाम्रो पक्षमा फैसला होस्, हाम्रो पक्षमा न्यायाधीशले कलम घुमाइदिनुहोस् भनेर भन्दै गर्दा हामी दुःखका साथ भन्छौँ कि अन्तर्जातीय प्रेम गर्दा काभ्रेको अजित मिजारलाई मारेर धादिङको गजुरीमा झुन्ड्याइएको लास काठमाडौँको टिचिङ अस्पतालमा अहिलेसम्म सडिराखेको छ। मुर्दाघरमा त्यो लासले अहिले पनि न्याय पर्खेर बसेको अवस्था छ। आज विभत्स हत्या भएका युवाहरूका, हाम्रा दिदीबहिनीहरूका लासलाई हामीले राखेर आज हामीले न्याय खोजिरहेका छौँ। र फेरि पनि यो न्याय यदि नवराज का परिवार र छजना परिवारका पक्षमा ती हत्यारालाई कारबाही भएन भने कारबाही गर्नको लागि 77 जिल्लाबाट हामी उठेका छौँ। यो कुरा हामीले राज्यलाई चुनौती र च्यालेन्ज दिन चाहन्छौँ कि ती हत्याराहरू कानुनले यदि दोषी नठहराए पनि ती उनीहरू दोषी र हत्यारा हुन् भन्ने बाँचेका जीवित युवाहरू, जुन हत्यामा बाँचेका युवाहरू छन्, उनीहरू हाम्रा लागि प्रमाण हुन् र उनीहरू बोलिरहेका छन्। त्यसैले पनि हामी अहिलेसम्म अनुशासित छौँ, हामी अहिलेसम्म न्यायालयलाई विश्वास गरेका छौँ, हामीले कानुनलाई विश्वास गरेका छौँ, हामीले हरेक प्रहरी सङ्गठनलाई विश्वास गरेका छौँ, हामी अहिलेसम्म एकदमै अनुशासित छौँ। तर हाम्रो धैर्यता, मौनता र हाम्रो विश्वासलाई यदि तोडिन्छ भने हामी हातमा दही जमाएर बस्ने छैनौँ। र मैले यहीँबाट उद्घोष गर्छु, 77 जिल्लामा अब दलित युवाहरू आफ्नो न्याय र मुक्तिको लागि अब उठ्दै हुनुहुन्छ र हामी उठ्दैछौँ। यदि न्याय पाइएन भने हामी कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। र आज एकजना मान्छेले अर्को मान्छेलाई देख्दा यहाँ मास्क लगाउन परेको छ, आज सामाजिक दूरीका कुराहरू रहेको छ, एकजना मान्छे देख्दा अर्को मान्छे डराउनु परेको छ। तर हामी जन्मेदेखिबाट आज कोरोनाको कहर जस्तो जिन्दगी बिताएका छौँ, हामीलाई केही कुराले पनि छेक्दैन, न त यो कोरोनाले छेक्छ, न निषेधाज्ञाले छेक्छ, न हामीलाई केहीले पनि छेक्दैन। यदि यथेष्ट प्रमाण सहित हामी न्याय कुर्दै बस्दाखेरि यदि हाम्रो पक्षमा फैसला हुँदैन, फेरि पनि देशको कानुन अनि सम्मानित अदालत कुनै न कुनै बहानामा बिक्छ भने हामी न्यायको लागि हामी कुनै पनि हालतमा अब चुप लागेर बस्ने छैनौँ। देशैभरिबाट हामी उठेका छौँ, उठ्नेछौँ। र यो यति थोरै, यो जमात यो एउटा सिम्बोलिक मात्रै हो। र यदि न्याय पाइएन भने हामी हरेक गाउँ गाउँ र बस्ती बस्तीबाट हामी आफै उठ्न सक्नेछौँ र हामी उठेका छौँ। 10 वर्षको जनयुद्धदेखि अहिलेसम्म हेर्दाखेरि हामीले थुप्रै रगत बगेका छौँ। देशको निम्ति, हामीले यो राज्यको निम्ति, हामीले पार्टीको निम्ति, हरेक देशको परिवर्तनको र न्यायको पक्षमा हाम्रा समुदायले रगत बगाएका छन्। 10 वर्षको जनयुद्धको पहिलो सहिददेखि लिएर आजसम्म आउँदाखेरि हाम्रो समुदायको धेरै त्याग, तपस्या र लगानी छ। यसलाई फेरि पनि कुनै तरिकाबाट र कुनै बहानाबाट दुरुपयोग गरिन्छ भने, हिजोको 10 वर्षमा यदि त्यो जनयुद्ध पार्टीको लागि र कुनै एउटा व्यक्तिको लागि थियो भने अब दलित समुदायले युद्ध गर्नेछ। अब त्यो हतियार हिजो 10 वर्ष जनयुद्धमा अरूको लागि उठाएको थियो भने एकपटक अब हामी हाम्रो न्यायको लागि उठाउनेछौँ। र त्यो रोक्न जरुरी छ, यो रोक्न जरुरी छ राज्यले। र यदि हतियार बनाउनेले त्यो हतियार न्यायको लागि र आफ्नो हक अधिकारको लागि उठायो र चलायो भने राज्यले थ्याक्न सक्छ। यो देशमा जबसम्म यो समुदायलाई उनीहरूले यो नागरिक हो भनेर हरेक तह तबका र न्यायमा
उनीहरूले यो समुदाय भनेर विभेद गर्छ अत्याचार गर्छ भने त्यसको विरुद्धमा हामी लाखौं लाख हामी उठ्न तयार छौं। म फेरि पनि चेतावनी दिन्छु, यदि दलित समुदायले आफ्नो मुक्ति र न्यायको लागि आन्दोलन र हतियारै उठाउनु पर्छ भने हतियार बाहिरबाट किन्न जरुरी छैन, किनकि हिजोको दिनमा पनि जनयुद्धदेखि लिएर अहिलेसम्म त हतियार यही समुदायले बनाएर दिएको छ। आफ्नो मुक्तिको लागि त्यो हतियार एकचोटि चलायो भने राज्यले थेग्न सकोस् र त्यो वातावरण नबनोस्। त्यसैले आज विडम्बना छ, आज आँखामा आँसु लिएर आज नवराजका आमाहरू कालो ब्यानरमा मेरो छोरालाई न्याय चाहियो भन्दै गर्दा त्यो न्याय कुनै पनि हालतमा नबिगोस्। हामी यही उच्च अदालतको गेटबाट हामी त्यतै फर्केर भनेका छौँ, न्यायको पक्षमा फैसला होस्। यदि फैसला भएन भने एक एक हामीले गनिनेछ, हामीले समीक्षा गरिनेछ र हामीले मूल्याङ्कन गरिनेछ, कसैलाई पनि छोडिने छैन। खबरदार भन्न चाहन्छु, धन्यवाद। समित दलित राजनैतिक संघर्ष समिति जिन्दाबाद। समित राजनीति संयुक्त दलित राजनैतिक संघर्ष समिति जिन्दाबाद। मान्छे मार्न पाइँदैन पाइँदैन पाइँदैन, दलित मार्न बन्द गर बन्द गर बन्द गर, दलित एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, दलित एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उपस्थित साथीहरू, यस समय हामीले दबाब केही सांकेतिक दबाब स्वरूप हामीले दबाब दिएका छौँ। केही समय पछि हामी कोर सभामा परिणत भएर हामी हाम्रा वक्ताहरूलाई त्यहाँ प्रस्तुत गरेछौँ। त्यो धरना भने यथावत रहनेछ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा नवराज हत्याकाण्डको दोषीलाई कारवाहीको माग गर्दै आन्दोलन गरिएको छ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा वीरेन्द्रनगर नगरपालिका 6 देखि थालनी गरेको आन्दोलन उच्च अदालत सुर्खेतको मूल ढोकासम्म गरिएको हो। गत जेठ 10 गतेको रुकुम पश्चिमको चौरहारी नगरपालिका 8 सोती गाउँमा प्रेमिका सुषमा मल्ललाई विवाहका लागि साथी लिएर भगाउन गएका जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज लगायत उनका 5 जना साथीहरूलाई सोतीका गाउँलेहरूले घरेलु हात हतियारको प्रयोग गरी कुरतापूर्वक हत्या गरिएको थियो। उक्त हत्याकाण्डको मुद्दा उच्च अदालत सुर्खेतसम्म पुगेको छ। यता अदालतमा मुद्दाका विषय बहसहरू भइरहेको छ। बहसमा दोषी ठानिएका वडाध्यक्ष लगायत पूर्व गृहमन्त्री जनार्दन शर्माका नातेदारहरूलाई बचाउने खेल रचेको भन्दै संयुक्त राजनैतिक दलित सङ्घर्ष समिति आन्दोलनमा उत्रिएको दलित अधिकार कर्मी तथा पत्रकार खगेन्द्र सुनवारले बताए। यता पीडितहरू न्यायको लागि उच्च अदालत सुर्खेतसम्म पुगेका छन्। न्याय पाउने या नपाउने उनीहरू अन्यलमा रहेका छन्। यता हत्याकाण्डको नायकीय वडाध्यक्ष डम्बर बहादुर मल्ल पूर्व गृहमन्त्री शर्माका आफन्तलाई जोगाउन अभियान चलिरहेको दलित अधिकार कर्मी सरू सुनवारले बताइन्। उनले भनिन्, दोषीलाई कानुनको तराजुमा न्याय नभए कारवाहीको दायरामा नल्याए अब युद्ध सुरु हुने अधिकार कर्मी सुनवारको भनाइरहेको छ। पीडितहरूको कानुनीको दाहा पनि दौडिरहेका छन्। कानुनले न्याय दिन्छ कि भन्ने आशमा परेका छन्। अर्कातिर न्यायालय मन्त्रीदेखि सांसदहरूले हत्याकाण्ड पुष्टि भए पनि दबाउन प्रविधि चलाइरहेका छन्। न्याय र दबाउन अन्यलमा रहेको छ।